नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। आज एक व्यक्तिले विद्रोहका नाउँमा गलत निर्णय गर्दा सरकारमा बस्नेहरू समेत भावुक भएका छन्। अहिले भावनामा बगेर एउटा निर्णय गर्नेहरूले बाँकी 364 दिन आफ्नो परिवार, आफ्ना सम्धी, बुहारी, ज्वाइँका लागि चिन्तन गरेर बिताइदिन्छन्। शहरमा सुकुम्बासीबारे बहस हुन्छ। मन्त्री भएकाहरूले सुरुमा आफ्नै कार्यकर्तालाई सुकुम्बासी बनाएर लालपूर्जा बाँड्छन्। एकातिर लालपूर्जा बाँडिन्छ, अर्कोतिर आधुनिक युगका नव सामन्त जस्ता लाग्ने बैंकहरूले व्यवसायीको घर खेत सम्पत्ति लिलाम गरेर गरी खान खोज्नेहरूलाई सडकको बास बनाइदिन्छन्। यो शैलीमा सुकुम्बासी सृजना भइरहने अनवरत श्रृङ्खला जारी छ। सबैलाई थाहा छ, बैंकहरू बैंक जस्ता छैनन्। साराका सारा व्यवसाय चौपट हुँदा बैंकहरू अर्ब अर्ब नाफामा खेल्छन्। बैंकहरूको मनोमानी राष्ट्र बैंकका अधिकारीहरूले चुपचाप हेरेर बस्छन्। यस्तो किन हुन्छ भनेर थाहा पाउन खोज्नेहरूले राष्ट्र बैंकका उच्च पदस्थ अधिकारीका छोराछोरी कहाँ कहाँ काम गर्छन् त्यो हेरे पुग्छ। बैंकहरूको मनोमानीमा राष्ट्र बैंक बोल्न नसक्ने, कार्यकर्ता गभर्नरको मनोमानीमा राजनैतिक दल बोल्न नसक्ने, दलको मनोमानीमा कार्यकर्ता बोल्न नसक्ने, कार्यकर्ताको अराजकतामा नेताहरू बोल्न नसक्ने, अनि यो सबै व्यतिथिको चक्रमा पिल्सिने चाहिँ जनता, मात्र जनता भएका छन्। यो देशमा गरी खान दिने यदि शासकको नियत हुन्थ्यो भने उनीहरूले नेपालको नीति विदेशीको मुख हेरेर बनाउँदैन थिए। विदेशी कम्पनी मालामाल बनाउन स्वदेशी उद्योग बन्द गर्नेहरू यही देशमा थिए। विदेशी स्यानिटरी प्याडको व्यापार बढाउन नेपाली उद्योगीका लागि कर थप्ने पनि यही देशमा छन्। अर्बमा होइन, खर्बको व्यापार विदेशीलाई सुम्पिने, तर भारू 5 लाखको एम्बुलेन्स चाहिँ दानमा हात थाप्नेहरूको शैली नसुध्रिएसम्म यो देश यस्तै भइरहनेछ। विदेशीसँग ऋण लिएर लाख करोड फजुलमा उडाउनेहरूको नाम समेत एक किटान गरेर भन्न सकिन्छ। यहाँ त लाख करोड मात्र होइन, अर्ब अर्बका खरिद हुन्छन्, त्यो पनि बिचौलियालाई कमिसन खुवाउनका लागि मात्रै। बिचौलियाले पाएको कमिसनबाट पनि कमिसन खाने दरिद्रहरूले खोक्रो पारेको देशमा प्रधानमन्त्रीले करोडौं रुपैयाँ त चियापानका रूपमा खर्चिन्छन्, तर जनता जीवन जल नपाएर मर्छन्। महिलाले सडकमै बच्चा जन्माउँछन्, बालबालिकाले शैक्षिक सत्र सकिने बेला हातमा पुस्तक पाउँछन्, फसल काट्ने बेला किसानले मल पाउँछन्। अघिल्ला अर्थमन्त्री जनार्दन शर्माले त अमेरिकामा ठगी गरेर नेपाल भित्राइएको रकम फुकुवा गर्न लिखित निर्देशन नै दिएका थिए। अमेरिकामा मान्छे ठगेर पैसा ल्याउने व्यक्ति अहिले प्रहरी हिरासतमा छन्। जनार्दन शर्मा माननीय नै छन्। समाज सेवाको आवरणमा व्यापार हुनु सामान्य भएको छ। दर्शकबिन, व्यापारको आवरणमा ठगी सामान्य भएको छ। राजनीतिको नाममा लुट अझै सामान्य भएको छ। मान्छे मार्नुलाई क्रान्ति भन्नेहरूले चलाएको देशमा म्यान पावर सञ्चालक राजदूत बन्छन्। पशुपतिनाथको सेवा गरेका हौं भन्नेहरूले 11 किलो सुन त सुनै खान्छन्। अख्तियारमा बस्नेहरू घुसको दलाली गर्छन्। न्यायमूर्तिहरूलाई वकिलले 2 करोडको अफर गर्छन्। यो सबैको जरो राजनैतिक दलमा गएर टुङ्गिन्छ। राजनैतिक दल न स्थिति सुधार गर्छन् न स्वयं सुध्रिन्छन्, तर जनताको भावनालाई आफ्नो राजनीतिको भर्याङ बनाउँछन्। दलका लागि चुनावमा जनता चाहिन्छ, युद्धमा जनता चाहिन्छ, आन्दोलनमा जनता चाहिन्छ, हुलदङ्गा नाराबाजी उत्पात मचाउन जनता नै चाहिन्छ। जब अवसर दिने बेला आउँछ त्यो बेला छोरी, बुहारी, सम्धी, ज्वाइँ, भतिजले मौका पाउँछन्। यस्तो नातावाद किन भनेर प्रश्न गर्नेहरूलाई भनिन्छ कि यी चाहिँ जनता होइनन्, नेताका आफन्त चाहिँ सक्षम हुँदैनन्। यस्तो जवाफलाई सही थाप्नेमा त्यस्ता पनि हुन्छन् जसले राजनीतिका नाममा सधैँ दल र नेताको झोला बोक्ने जिम्मेवारी मात्रै पाएका हुन्छन्। आज एक व्यवसायीको आत्मदाहले यो देश नै तरङ्गित बनेको छ। सरकारमा रहेकाहरूले समेत प्रतिक्रिया दिएका छन्। केही झिना मसिना निर्णय पनि भएका छन्, तर यी निर्णयहरू कुनै सुझबुझले गरिएका होइनन्। देशका समस्या र समाधानका लागि पनि गरिएका होइनन्। अहिले जनताको मन तातेर पोलेर पग्लिएका बेला सरकारमा रहेकाहरू त्यही तातोमा कोही रोटी सेकाउन खोजिरहेका छन्, कोही चिया तताउन चाहिरहेका छन्। एक व्यक्तिले आफ्नो शरीरमा आगो लगाउँदैमा शासकको केही बिग्रिँदैन, कसैको केही जाँदैन। आफ्नो परिवारका मान्छे रुवाएर लिएको निर्णयले यहाँ केही सुध्रिनेवाला पनि छैन। दर्शकबिन, स्थिति सुधार्ने मन हुनेहरूले चुनावमा निकम्बाहरूलाई बहिष्कार गर्नुपर्छ। एकपटक धोका दिनेलाई अर्को पटक जनताले पनि धोका नै दिनुपर्छ। भ्रष्टहरूलाई नेता मान्ने कार्यकर्ता, विदेशीसँग छोराछोरीका लागि छात्रवृत्ति माग्ने नेता, देशका नदीनाला बेच्ने सांसद, सूचना बेच्ने कर्मचारी, विदेशीको इसारामा नेपालमा निर्णय गर्ने, दंगा भड्काउने, नाकाबन्दीको कलंक भिर्ने बिकाऊ
जुनौ दल भएसम्म स्थिति सुध्रिनेवाला छैन। आज राज्यको कमजोरीले एक व्यक्तिले आत्मदाह गरे भन्ने मान्यता प्रचार भइरहेको छ। दुःखका साथ भन्नुपर्छ, बाँच्न चाहनेलाई भाटाले हिर्काएर मार्नेहरू त अहिले शासनमै छन्। कोही आफै मरे होलान्, धेरैलाई त कुटेरै पनि मारिएको छ। जनतालाई कुटेरै मार्नेहरूलाई छनौट गर्ने जनता पनि दोषी चाहिँ भन्नुपर्ने अवस्था छ। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। केही फलो विषय छन्, केही नयाँ विषयहरू सहित कार्यक्रममा उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ र आजको कार्यक्रममा प्रेम प्रसादले उठाएका मुद्दामा छानबिन गर्न गृहले छानबिन समिति गठन गरेको र बालेन रवि बीच सुकुम्बासी बस्ती हटाउन भएको छलफलमा के भयो यसबारेको विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। र यस्तै प्रत्येक सरकार क्रसरसँग सुरुमा गरम, पछि किन हुन्छ नरम, क्रसर उद्योगसँग सम्बन्धित यो विषयमा हामी गृहको जवाफ लिनेछौँ। यसबारे पनि एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। र यस्तै दुर्घटनामा घाइते भएका प्रहरी हवलदारको व्यथा पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। ड्युटीका क्रममा दुर्घटना भए पनि प्रहरी सङ्गठनले उपचार नगरिदिँदा ती हवलदार अहिले जीवन मरणको दोसारमा छन्। यो विषय आजको कार्यक्रममा समावेश गर्दैछौँ। र यस्तै सन्दीप लामिछाने अब छिट्टै राष्ट्रिय क्रिकेट टिममा फर्किने सङ्केत मिलेको छ। यता क्यानले T20 लिगमा आफ्नो गल्ती भएको स्वीकार गरेको छ। यो फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। र राहदानी विभागमा भारतीय नागरिक पनि बिचौलियाका रूपमा त्यहाँ काम गरिरहेको एक तथ्य हामीले फेला पारेका छौँ। विशेष रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यसबाहेक समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासाहरू छन् भने देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँले हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा कल गर्न सक्नुहुनेछ र हामीसँग जोडिने माध्यम टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, वाम लोकतान्त्रिक गठबन्धनको बलमा चुनाव जितेका रामचन्द्र पौडेलले अहिले राष्ट्रिय सहमतिको प्रस्ताव अघि सार्नुलाई बेतुक र बेमौसमी भन्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 59.57% तालीमा र 40.43% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् रामचन्द्र पौडेलले अहिले राष्ट्रिय सहमतिको प्रस्ताव अघि सार्नुलाई बेतुक र बेमौसमी भन्न सकिन्छ भन्नेमा बढी मत परेको छ। तालीमा 59.57%ले मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, होटल तथा रेस्टुरेन्ट आदिमा उपभोक्ताबाट असुलिँदै आएको 10% सेवा शुल्क खारेज गर्ने सर्वोच्च अदालतको फैसलाले श्रमिकलाई हानि गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। अरू उद्योग जस्तै हुन्छन्, तर क्रसर उद्योगलाई उद्योग मात्रै मानिँदैन, अलिकति अपराधसँग, अलिकति अनियमितता र प्रकृति विनाशसँग पनि जोडेर व्याख्या गरिन्छ। देशभर 1000 भन्दा बढी क्रसर उद्योग चलेका छन्। ती उद्योगको जरा राजनैतिक दल र नेतासम्म छ भन्ने गरिन्छ। कतिपय नेता कार्यकर्ताको जीवनको आधार ती क्रसर हुन् भन्नेहरू पनि छन्। प्रत्येक नयाँ सिडिओ एसपी नयाँ सरकारहरूले क्रसर उद्योगलाई सुरुमा तर्साउँछन्, बन्दै गराउँछन्। यसबीचमा केही खिचडी पाक्छ, त्यसपछि अनायासै अवैध उद्योगप्रति नरम भएर प्रस्तुत हुन्छ। कुनै मिति तोकेर मापदण्ड पुरा गरेर आउन भनिन्छ, यस्तो म्याद पटक पटक दिइन्छ, तर मापदण्डमा आउने त कुनै सम्भावना नै देखिन्न। क्रसर उद्योगीको दुस्साहसले दिलीप महतो मारिए। निर्माण व्यवसायीको तागत हेर्ने हो भने 3-3 महिनामा सार्वजनिक खरिद नियमावली संशोधन गराइदिन्छन्। दिलीप महतोका पक्षमा आवाज बुलन्द गर्ने गृहमन्त्री रवि लामिछाने स्वयंले पनि क्रसर उद्योगका सम्बन्धमा गरेका निर्णय 1 महिना टिकाउन सकेनन्। आखिर किन त? हेरौँ यो विशेष रिपोर्ट। गृह मन्त्रालयले पुस 20 मा अवैध रूपमा सञ्चालन भइरहेका देशभरका क्रसर उद्योग बन्द गर्न दिएको निर्देशनलाई मन्त्री परिषदले महिना दिन नबित्दै उल्टाएको छ।
बुधबारको मन्त्री परिषद बैठकले कर नतिरी सञ्चालनमा रहेका उद्योग समेत अब असार मसान्तसम्म निर्वाध सञ्चालनमा रहने गरी निर्णय गरेको छ। 1 महिना पनि नटिक्ने सरकारी निर्णयले शक्ति र दबावको भरमा पनि अवैध उद्योग चलाउन पाइन्छ भन्ने सन्देश पनि गएको छ। हालका लागि असार मसान्तसम्ममा सबै उद्योगले मापदण्ड पूरा गर्नुपर्नेछ। मापदण्ड पूरा गर्न वर्षौं समय पाएका उद्योगहरूले पनि अर्को मौका पाएका छन्। सरकारले 77 सालमा ढुङ्गा गिटी तथा बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 लागू गरेको थियो। त्यो व्यवस्थाले दूरी सम्बन्धी मापदण्ड पूरा गर्न नसकेका क्रसरहरूलाई 1 वर्षको समय दिएर स्थानान्तरण हुने भनेको थियो। मापदण्डको बुदा 11 को 9 हेर्नुहोस्। यस्तो छुट दिँदा पनि अधिकांश क्रसर सच्चिएनन्। मापदण्ड पूरा गर्न खोज्दै समय अभावले त्यस्तो गर्न नसकेका उद्योग नगन्ने मात्रै छन्। गुण्डागर्दी, राजनीतिक पहुँच र आर्थिक प्रभाव प्रयोग गरेर अधिकांश क्रसर उद्योग चलेका छन् भन्ने गरिन्छ। जिल्लामा जाने नयाँ सिडिओ र प्रहरी प्रमुखले पनि सुरुमा अवैध भन्दै क्रसर उद्योग केही समयका लागि बन्द गराउँछन्। भित्री सेटिङ मिलेपछि पुनः पुरानै शैलीमा उद्योग सञ्चालन हुने गर्छन् भन्ने टिप्पणी हुने गरेको छ। देशभर 1000 भन्दा बढी क्रसर उद्योग छन्। अधिकांश उद्योगले सरकारले तोकेको मापदण्ड पूरा गरेका छैनन्। तर सरकार बदलिए पछि सुरुमा कठोर बने जस्तो गर्ने, तुरुन्तै अवैध उद्योगको पक्षमा नरम हुने सरकारी चलन छ। 77 सालमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले अवैध क्रसर उद्योग बन्द गर्ने चेतावनी दिएका थिए। तर कुन शक्तिले फेरि सबै क्रियाकलाप यथास्थितिमै चल्न दिन मन्त्री थापा तयार भए त्यो खुल्न सकेन। क्रसरमा हत्यासम्मको हुन्छ दुस्साहस, गगन थापासम्मको नाम जोडिन्छ। धनुषाको औराही खोलामा हुने गरेको अवैध उत्खननको विरोध गर्दा इन्जिनियरिङका एक विद्यार्थीको हत्या गरिएको थियो। अवैध उत्खननको विरोध गर्ने दिलीप महतोमाथि टिप्पर चढाएर उनको हत्या गराएपछि त्यो मामिलाले मध्य प्रदेशमा मात्रै नभएर संघीय संसदमा समेत तरङ्ग उत्पन्न गराएको थियो। मृतक परिवारको घाउमा मलम लगाउन मधेसले 5 लाख रुपियाँ आर्थिक सहयोग गर्ने घोषणा गरेको थियो। तत्कालीन मुख्यमन्त्री लालबाबु राउतले प्रहरी प्रशासनकै मिलेमतमा दिलीपको हत्या भएको दावी गरेका थिए। क्रसर उद्योगलाई जिल्लादेखि केन्द्रसम्मका नेताहरूले कमाई खाने भाँडो बनाएको चर्चा हुने गरेको छ। धेरै वर्ष कांग्रेसको राजनीति गरेका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले एक अन्तर्वार्ताका क्रममा केही दिन अघि कांग्रेसका महामन्त्री गगन कुमार थापाको कनेक्सन देशभरका क्रसर उद्योगसँग भएको र त्यसबाट थापाले अनुचित लाभ लिने गरेको दावी गरेका थिए। आवश्यक परे आफ्नो दावी प्रमाणित गर्न सक्ने पनि सिंहले बताएका थिए। निर्माण व्यवसायको शक्ति, निर्णय उल्ट्याउन बाध्य बनाउनेदेखि नियमावली संशोधनसम्म। यसपटक निर्माण व्यवसायको दबावमा सरकारले क्रसर सम्बन्धी निर्णय उल्टाएको चर्चा भइरहेको छ। तर निर्माण व्यवसायको तागत यही नियम संशोधन गराउन समेत सक्ने देखिन्छ। गएको असारमा सरकारले सार्वजनिक खरिद नियमावली 12औं पटक संशोधन गरेको थियो। 78 चैतमा पनि नियमावलीमा संशोधन गरिएको थियो। असारमा गरिएको नियमावली संशोधनले निर्माण कार्य नसरी अलपत्र पारिएका आयोजनाको 1 वर्ष म्याद थप गर्ने सुविधा दिएको थियो। यस्तो संशोधनको सोझो लाभ निर्माण व्यवसायीले मात्रै पाउँथे। दर्शकहरू, गृह मन्त्रालयले दिएको निर्देशन 1 महिना पनि टिक्न सकेन र विगतदेखि चल्दै आएको जुन परम्परा थियो त्यहीको निरन्तरता हो कि भन्ने किसिमको शङ्का यति बेला उब्जिरहेको सन्दर्भमा हामीले यो रिपोर्ट प्रस्तुत गरेका छौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, यहाँ आफ्नो नाम बताउन चाहनुहुन्न? मेरो नाम निरसा हो सर। हजुर, कहाँबाट भन्नुभयो? यो सुनखाददेखि। हजुर, जोरपाँच। तपाईँको स्पष्ट बुझिएको छैन। तपाईँको समस्या के थियो अलिकति बताइदिनुहोस् त विस्तृत रूपमा। के समस्याका लागि जोडिनु भयो हामीसँग? सर मेरो बुवालाई जेलमा हालेको छ म्याजिकले। हजुर, आरोप लगाएर जेलमा हालेको छ। कास्ट मेमोरीहरू हो कि घरको पर्छ भयो। ए, अन्तर्जातीय विवाहको सम्बन्धमा भन्नुभयो? अन्तर्जातीय विवाह हो। अनि के भयो? अन्तर्जातीय विवाह गर्नुभयो तपाईँले, अनि के भयो? कास्ट मिलेन, त्यही भएर म सुते भागेर गएको। सुते भागेर अनि फेरि माथि लिएर आएँ। म यता बसेँ, फेरि जेलमा हालेको त्यसलाई। ए, अन्तर्जातीय विवाह गर्नुभयो, त्यही आरोपमा चाहिँ तपाईँको श्रीमानलाई जेलमा राखिएको छ? बच्चा केसमा हालेको छ। ए, त्यतिकै आधारमा, अन्तर्जातीय विवाह गरेकै आधारमा त राख्दैन, अरू केही त्यस्तो किसिमको विषयहरू थियो? केही पनि थिएन। बुढाकोहरू मेरो केही पनि छैन, केही पनि थिएन। हेर्ने पनि मलाई बनाउनु पारेर अब मैले के भने बहिनी थाहै छैन मलाई होइन। बुझाउनु परेको मैले के भने थाहै छैन, बनाउनु परेर भनेको भने थाहै छैन मलाई। हजुर, अनि प्रहरीले कहिले चाहिँ एरेस्ट गरेको थियो अनि अदालतले के भनेर चाहिँ जेल पठाउन भनेर भनेको छ, यसबारे केही थाहा छ? केही पनि थाहा छैन। मैले केही पनि भन्नु के भने बच्चाको पनि हालिदिएका छन् त, मेरो पनि के गरेको थाहै छैन मैले। ठिक छ, अनि कहिले चाहिँ उहाँलाई पक्राउ गरेको हो? कति समय भयो?
सालको महिना हो कि भदौ पानी गते भयो। ए हस्, तपाईँले जानकारी गराउनु भएको छ र यसबारे थप तपाईँ पनि आफ्नो तर्फबाट बुझ्ने प्रयास गर्नुहोला। हामी तपाईँलाई लगत्तै सम्पर्क गर्छौँ र तपाईँको समस्या के हो थप विस्तृतमा हामी बुझ्छौँ। अहिले अब समय अभावले पनि तपाईँसँग हामी धेरै अलिकति कुराकानी पनि स्मुथली हुन सकिरहेको छैन। अहिलेका लागि छुट्टिन्छौँ, तपाईँको समस्या हामी बुझ्नेछौँ है त। हस्, हामी बुझ्छौँ के भएको रहेछ, किन चाहिँ पक्राउ गरिएको रहेछ यसबारे बुझ्छौँ। दर्शक महानुभावहरू, अन्तर्जातीय विवाह गरेकै आरोपमा त पक्राउ गर्दैन, तर यस पछाडिका केही अन्य कारणहरू छन् भने हामी पक्कै पनि बुझ्ने प्रयास गर्नेछौँ र उहाँलाई मद्दत गर्ने उहाँको भनाइ चाहिँ के हो यसबारे बुझ्ने कोसिस गर्छौँ। दर्शक महानुभावहरू, कार्यक्रममा पालो भएको छ ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानु होला, विशेष रिपोर्टहरू बाँकी छ, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, बलात्कार अभियोगमा पक्राउ परेर जेल चलान भएका क्रिकेटर सन्दीप लामिछाने अनेकन शर्त पालना गर्ने गरी धरोटीमा रिहा भएका छन्। उनी रिहा भएपछि नेपाल क्रिकेट संघले उनका बारे कस्तो निर्णय लिन्छ भन्ने आम अपेक्षा पनि छ। सन्दीपलाई क्रिकेटको राष्ट्रिय टोलीमा फर्काउने संकेत क्यानले दिएको छ। क्रिकेट सम्बन्धमा सन्दीपसँग जोडिएको यो विषय हामीसँग छ। अर्को विषय चाहिँ नेपाल T20 लिगमा त्रुटि भएको क्यानले स्वीकार गरेको विषय छ। सो लिगमा कुनै प्रकारको फिक्सिङ नभएको भनेर अपराधमा पर्दा हाल्ने प्रयास गरेको क्यानको शैली विवादमा समेत तानियो। अरूलाई जोगाउन खोज्दा आफै फस्ने सम्भावना बढेपछि अहिले क्यानका अधिकारीहरू लचकिएर भन्न बाध्य भए कि नेपाल लिग गराउन विवादास्पद आयोजकसँग सम्झौता गर्नु गलत भएछ। सन्दीप लामिछाने र म्याच फिक्सिङ समेतको पछिल्लो सन्दर्भ सहितको यो फलोअप रिपोर्ट हेर्नुहोस्। बलात्कार अभियोग लागेर धरोटीमा रिहा भएका क्रिकेटर सन्दीप लामिछाने छिट्टै राष्ट्रिय क्रिकेट टोलीमा फर्किन पाउने संकेत देखिएको छ। आगामी फागुन 2बाट नेपालले घरेलु मैदानमा आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको स्कटल्यान्ड नामिबिया विरुद्ध 1 दिवसीय सिरिज खेल्दैछ। यही सिरिजका लागि राष्ट्रिय टोलीका पूर्व कप्तान समेत रहेका सन्दीपलाई बन्द प्रशिक्षणमा बोलाउने तयारी क्यानले गरेको छ। क्यानले स्कटल्यान्ड नामिबिया विरुद्धको खेलका लागि केही दिनभित्र क्लोज क्याम्प सुरु गर्दैछ। यद्यपि जेलमा समेत प्रशिक्षण गर्न पाएका सन्दीपलाई क्यानले अहिले पनि व्यक्तिगत प्रशिक्षणमा सहभागी गराएको छ। उच्च अदालतको फैसला आएको दिन क्यानका अध्यक्ष चतुरबहादुर चन्दले सन्दीपलाई राष्ट्रिय टोलीमा हुनुपर्ने खेलाडीका रूपमा जनाएका थिए। क्यानका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सन्दीपलाई राष्ट्रिय टोली वा क्लोज क्याम्पमा समावेश गर्न केही बाधा गर्ने छैन। आइसिसीले क्यानलाई नेपालको कानुन अनुसार अगाडि बढ्न भनेको छ। नेपालको कानुनले जे भन्छ त्यही अनुसार अगाडि बढ्ने हो र सन्दीपलाई प्र्याक्टिस गर्नबाट अभ्यास गर्नबाट रोक्ने कुरा भएन, तर क्लोज क्याम्पमै राखेर र उसलाई खेलाउनका लागि भनौँ उसको फिटनेसले साथ दियो भनेपछि या उसको भनौँ न सबै कुराले साथ दिएपछि खेलाउनको लागि भनेपछि हामी चाहिँ कानुनी राय गरेर जे ठिक हुन्छ क्रिकेटका लागि मात्रै होइन कानुनलाई पनि मिचेर जान सकिँदैन त्यो निर्णय चाहिँ हामी गर्छौँ। पाटन उच्च अदालतले गत साता बलात्कार आरोप खेपिरहेका सन्दीपलाई 20 लाख धरोटीमा रिहा गर्न फैसला दिएको थियो। धरोटीमा रिहा भएपछि सन्दीप राष्ट्रिय टोलीमा समावेश हुन्छन् वा हुँदैनन् भन्ने चासो धेरैमा छ। यस्तोमा क्यानले घरेलु मैदानमा हुन लागेको त्रिदेशीय 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिजबाटै सन्दीपलाई राष्ट्रिय टोलीमा समावेश गराउने संकेत देखाएको छ। सन्दीपको मुद्दामा पुनरावेदनमा जाने सरकारी वकिलको राय। यता सन्दीपलाई थुनामा राख्नुपर्ने भनी बहस गरेका सरकारी वकिलहरूले उनलाई धरोटीमा छाड्ने उच्च अदालत पाटनको आदेश विरुद्ध सर्वोच्च जानुपर्ने राय तयार गरेका छन्। उच्च सरकारी वकिलको कार्यालय पाटनले उच्च अदालतको आदेश बदरको माग राखी सर्वोच्च अदालतमा निवेदन दिनुपर्ने राय तयार भएको हो। राय सहितको प्रतिवेदन महान्यायाधिवक्ता कार्यालयमा पुगेको छ। एकातिर क्यानले सन्दीपलाई राष्ट्रिय टोलीमा समावेश गर्ने तयारी गरेको छ भने अर्कोतिर सरकारी वकिलहरू उनलाई जेलमै राखेर मुद्दाको अनुसन्धान अघि बढाउनु पर्ने अडानमा देखिएका छन्। T20 लिग प्रकरणबारे क्यान भन्छ त्रुटि भयो तर नियत गलत थिएन। नेपाल क्रिकेट संघ क्यानले नेपाल T20 क्रिकेट लिगका लागि भारतीय कम्पनी 73 स्पोर्ट्ससँग सम्झौता गर्नु गल्ती भएको स्वीकार गरेको छ। स्पट फिक्सिङको आरोपमा नेपाली क्रिकेटर आदिल आलम र पूर्व क्रिकेटर महबुब आलम पक्राउ परेका छन् भने उनीहरू विरुद्ध मुद्दा चलाउने केन्द्रीय अनुसन्धान ब्युरो CIB ले तयारी गरेको छ। त्यसमाथि क्यानका पदाधिकारी पनि मुछिएको हुन सक्ने आशंका सहित CIB को अनुसन्धान अब आफूतिर पनि सोझिने संकेत देखेपछि क्यान निकै गलेको छ। फलस्वरूप क्यानले बिहिबार पत्रकार सम्मेलन गरेर 73 स्पोर्ट्ससँगको सम्झौतामा गल्ती भएको स्वीकार गरेको छ। लिग सुरुवातदेखि नै निकै आलोचित बन्यो, तर क्यान भने आलोचनालाई नजरअन्दाज गर्दै अघि बढेको थियो। अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले गरेको छानबिनले समेत लिगमा स्पट फिक्सिङ भएको तथ्य नै फेला पारिसकेको छ। CIB ले तथ्य फेला पारेपछि अहिले क्यान भनिरहेको छ भारतीय कम्पनी 73 स्पोर्ट्सलाई विश्वास गर्नु नै दुर्भाग्य। सम्झौता अनुसार काम नगरेर कम्पनीले धोका दियो। ठिक छ, काम गर्दै गर्दा त्रुटि भएको कुरालाई सच्याउनका लागि मैले भने त्रुटि भयो, अन्जानमा भयो, ब्याड इन्टेन्सन थिएन,
भयो ल त्यो कुरा पनि मैले भने पत्र राखेको ल हुँदै होइन उहाँले भनिराख्नु भएको छ हामी भने त्यो डिबेटमै नजाउँ ल होइन डिबेटमै नजाउँ तर त्यो पुष्टि त गर्ला नि कसै फेरि निकायले क्यानले प्रतियोगिताका लागि व्यावसायिक र रणनीतिक साझेदारको रूपमा 73 स्पोर्ट्ससँग 8 वर्षको सम्झौता गरेको थियो। यता लिगमा सहभागी केही खेलाडीहरूले पूरा पारिश्रमिक समेत पाएका छैनन्। अध्यक्ष चन्द भने 5 टोलीका खेलाडीले पैसा पाइसकेको र 1 टोलीका खेलाडीले केही दिनमा पाउने बताउँछन्। 80% खेलाडीले पैसा पाइसके अरू पाउने क्रममा हुनुहुन्छ नेपाली खेलाडीहरू झन्डै 5 करोड पैसा नेपाली खेलाडीहरू पाउँदै हुनुहुन्छ हैन भनेपछि धेरै कुराहरू नकारात्मक छैनन् तर जसरी स्पोर्ट फिक्सिङको कारणले त्यो कुरा धेरै चर्चामा आएपछि अरू कुरा पनि बिग्रेको जस्तो लाग्छ। स्पोर्ट फिक्सिङ काण्ड र भारतीय कम्पनीसँगको सम्झौताले लिग नै बदनाम भएको थियो। स्पोर्ट फिक्सिङको आरोपमा सिआइबीले पूर्व राष्ट्रिय खेलाडी महबुब आलम र राष्ट्रिय टोलीका सदस्य आदिल अन्सारीलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। दर्शकहरू सन्दीप लामिछानेका विषयमा छोटो जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ अधिवक्ता सरोज कृष्ण घिमिरे। अधिवक्ताज्यू यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्ते। हजुर अब सबैभन्दा पहिले त अब सन्दीप लामिछानेको मुद्दामा एकातिर सरकारी वकिल कार्यालय पुनरावेदन जाने तयारी गरिरहेको छ, अर्कोतिर क्यानले भने उनलाई राष्ट्रिय टिममा फर्काउने किसिमको सङ्केत पनि मिलेको छ, यो किसिमको तयारी पनि भइरहेको छ, आगामी स्प्रिजदेखि नै उनलाई चाहिँ खेलाउने भन्ने कुरा पनि चलिरहेको छ। यो अवस्थामा मानौ अब सन्दीपले राष्ट्रिय टिममा भोलि पुनरागमन चाहिँ गरे भने सरकारी वकिलको कार्यालय पुनरावेदनमा चाहिँ जाने सन्दर्भले कतिको किसिमको बाधा अडचन आउला, के छ यसबारे के सोच्नु भएको छ यहाँहरूले? यसमा कुनै यो दुईटा स्थितिको कुनै सम्बन्ध देख्दिनँ। हेर्नुहोस् हजुर, सन्दीपको मुद्दा एकातिर छ भने यस खेल्ने कुरा अर्कोतिर हो, यसको बिचमा कुनै रिलेसन पनि देख्दैन। अब सन्दीपले मुद्दाको आफ्नो प्रोसेस हुन्छ तर मुद्दाकै कारणबाट खेल्नै नपाउने भन्ने चिज हुँदैन। सन्दीपलाई मलाई हामीले बुझेसम्म मेरो आफ्नो अध्ययनले न कुनै कानुन अथवा संविधानले रोकेको देखिँदैन। संविधानले त तपाईँ यदि संविधान हेर्नु छ भने पनि यही राज्यको नीति निर्देशक सिद्धान्तमा खेलाडीलाई देशको होल प्रोसेसमा खेलमा चाहिँ खेलाडीलाई सहयोग गर्ने त संविधानले बोलेको अवस्था छ। कहाँनिर यसको लिङ्क हुन्छ यसको कुरा मैले बुझ्न सकेको छैन। त्यस कारण सन्दीपलाई खेलमा फर्कनको लागि रोक्ने कुनै न अदालतको आदेश छ न होल कानुनको इन्टेन्सन त्यो हो। उहाँले खेल्न पाउने कुरामा त कुनै निसन्देह इट्स ओपन। हजुर, तर अब सन्दीपलाई यति बेला कठोर शर्तमा छोडिएको छ, एउटा हेभी अमाउन्टमा पनि छोडिएको अवस्था पनि छ। यो अवस्थामा भोलि फेरि सरकारी वकिल पुनरावेदनमा गएर केही त्यस्तो किसिमको निर्णय आइहाल्यो भने भोलि फेरि तपाईँको भनौँ न एक हिसाबले कारागारमै जानुपर्ने स्थिति आयो भने त अप्ठ्यारो पर्ला नि त, हुँदैन? होइन, कारागारै जानु परेको स्थितिमा त खेल्ने सम्भावना छैन। हामी आफै पनि चाहिँ उच्च अदालतको आदेशलाई हामी आफैले पनि स्टडी गर्दैछौँ। हामी आफै पनि त्यसलाई च्यालेन्ज गर्न जाने सम्भावना हाम्रो आफ्नै पनि छ। हामी आफै पनि वर्कआउट गर्दैछौँ त्यसको बारेमा। भनेको तपाईँहरूको तर्फबाट के तयारी हुन्छ त त्यस्तो अवस्थामा? होइन, हामी पनि त्यसको अध्ययन गरिरहेको छौँ किनकि त्यो हाई लेभलको जुन तपाईँको धरोटी माग गरिएको छ त्यसको बारेमा पनि हामी च्यालेन्ज गर्ने प्रोसेसमा हामी पनि वर्कआउट गर्दैछौँ। अब सरोजी जस्तो अब राष्ट्रिय टोलीबाट सहभागी भइसके पछाडि त राष्ट्रिय खेलाडीका हिसाबले अब विदेशमा पनि गएर खेल्नुपर्ने हुन्छ। यद्यपि सन्दीपको राजधानी अहिले जफत गरिएको अवस्था छ। यसका लागि हामीले यसअघि तपाईँलाई प्रश्न गर्दाखेरि तपाईँले विशेष गरी राजधानी जफत गरिएको सन्दर्भमा विदेशमा खेल्न जाने सम्बन्धमा हामी त्यसबारे पनि कुराकानी गर्छौँ, पुनरावेदन गर्ने कि के गर्ने भन्ने किसिमको छलफलमा हामी छौँ भनेर भन्नुभएको थियो। यो छलफल चाहिँ कहाँ पुग्यो तपाईँहरूको? हामी पनि पुनरावेदन गर्ने कुरामा हामी तयारी गर्दैछौँ, हामी वर्कआउट गर्दैछौँ। हामी त्यसको बारेमा छिट्टै हामी पनि जाने अवस्थामा छौँ। भनेको अब अन्तिममा यो बताइदिनु, सन्दीपले अब राष्ट्रिय टिमबाट साँच्चै नै खेल्न पाउँछन् अथवा पाउँदैनन्, उनको छिट्टै नै पुनरागमन हुन्छ कि हुँदैन भन्ने किसिमको धेरैमा चासो छ। धेरैले यो किसिमको प्रश्न गरिरहँदा के भन्न चाहनुहुन्छ? क्यानसँग के तपाईँको कुराकानी भएको छ कि छैन? तपाईँहरू आफ्नो तर्फबाट कसरी अगाडि बढ्दै हुनुहुन्छ? क्यान कसरी अगाडि बढ्दैछ? तपाईँहरूको सहकार्य कसरी भइरहेछ? यसबारे स्पष्ट पारिदिनुहोस् त। हाम्रो क्यानसँग त खासै कुरा भएको छैन र मैले सुरुदेखि भनिरहेको छु कि सन्दीपलाई क्रिकेट मैदानमा फर्किने र राष्ट्रको लागि खेल्नको लागि न उच्च अदालतको आदेशले रोकेको छ न अरू कुनै कानुनले रोक्छ। एउटा खेलाडीलाई खेलमा प्रतिबन्ध लगाएको अवस्था छैन। सन्दीपलाई लागेको अभियोगको आफ्नो छुट्टै कानुनी प्रक्रिया हुन्छ भने खेलमा त्यसले यसलाई रोकेको छैन भन्ने कुराको स्ट्यान्ड मेरो सुरुदेखि नै छ र अहिले पनि कायम नै छ।
हस् सरोजी, यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकहरू, यसबारे छोटो अपडेट लियौँ किनभने धेरैको चासो रहेको थियो। सन्दीप लामिछाने अब विशेष गरी राष्ट्रिय टोलीमा पुनरागमन गरेर फेरि खेल्न पाउँछन् कि पाउँदैनन्, राष्ट्रलाई प्रतिनिधित्व गर्न पाउँछन् कि पाउँदैनन् भन्ने किसिमको चासो थियो। यद्यपि आगामी फागुन 2 गते हुने ट्राई सिरिजमा नै उनलाई राष्ट्रिय टोलीमा समावेश गराएर खेलाउने किसिमको तयारी भइरहेको क्यानले पनि बताइसकेको छ। यही विषयमा हामीले यहाँहरू समक्ष रिपोर्ट प्रस्तुत गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल प्रहरीका सहायक हवलदार हर्केश विष्ट 4 महिना अघि मोटरसाइकल दुर्घटनामा परे। 18 दिन भेन्टिलेटरमा राखेको भन्दै 9 लाख रुपैयाँ त एउटा निजी अस्पतालले नै असुलिदियो। घाइतेलाई काठमाडौँको प्रहरी अस्पताल ल्याइयो। बाँसबारी स्थित न्युरो अस्पतालमा टाउको शल्यक्रिया पनि गरियो, तर पनि घाइते ओछ्यानबाट उठ्न सकेनन्। थप उपचारका लागि घाइतेको परिवारसँग पैसा नै छैन। प्रहरी अस्पतालले पनि थप उपचारका लागि अन्यत्र पठाउन सकेको छैन। घाइतेकी पत्नीको गुनासो अनुसार राम्रो अस्पतालमा लैजाने हो भने हर्केशको उपचार सम्भव छ, तर खर्च जोगाउन प्रहरी अस्पतालले राम्रो स्वास्थ्य संस्थामा रेफर गरेको छैन। तथ्य के हो त? हेरौँ यो रिपोर्ट। यिनी हुन् डडेलधुरा सकायलकी निरुता विष्ट। निरुताका पति हर्केश विष्ट नेपाल प्रहरीका सहायक हौलदार छन्। मोटरसाइकल दुर्घटनामा परेर विष्ट केही समयदेखि अर्धचेत अवस्थामा पुगेका छन्। दुर्घटनाबाट बल्ल तल्ल बाँचेका हर्केशको टाउकोमा गहिरो चोट लागेको स्वास्थ्य परीक्षण रिपोर्टमा देखिन्छ। उनको उपचार काठमाडौँ महाराजगञ्ज स्थित नेपाल प्रहरी अस्पतालमा भइरहेको छ, तर न्युरो सम्बन्धी उपचार प्रहरी अस्पतालमा हुँदैन। अस्पतालले थप उपचार गर्न नसकिने भन्दै घर फर्काउन खोजेपछि हर्केशकी पत्नी निरुता अहिले आफै विक्षिप्त अवस्थामा पुगेकी छिन्। उनले पतिको उपचारका लागि हार गुहार गरिरहेकी छिन्। हस्पिटलले पनि घर लग्नु यस्तो बिरामी राख्दैन, यो बिरामीको कारण अरू बिरामी पनि बस्न मान्दैन भन्छ। 2.5 महिना नि टिक्न नसक्नु पुलिसको लागि बनाएको भने त हस्पिटल। बहालवाला प्रहरी दुर्घटनामा घाइते भएमा पाउने स्वास्थ्य सुविधा सरकारले तोकिदिएको छ। हर्केशको उपचार नेपाल प्रहरी अस्पतालबाट हुनुपर्ने हो, तर अस्पतालले उपचार गर्न नसकिने भन्दै घर फर्काउन भनेको छ। घरमा 6 वर्षकी छोरी छिन्। पतिलाई थप उपचार गर्न सक्ने आर्थिक सामर्थ्य निरुतासँग छैन। पतिको यस्तो दुरावस्था हेरेर पनि उनी बस्न सकिरहेकी छैनन्। अब त म सबै कुरा बरु म मर्नु पर्यो नि, मलाई केही छैन। म तर मेरो श्रीमा लक्ष्य दिलाउन सकेर मेरो श्रीमानको ज्यान जान्छ भने म पनि बस्दैन सर। म बस्नै चाहन्न। मलाई उस्तै पनि बाँच्न गाह्रो भइरहेको, एकदम टुटल पिस भइरहेको। छोरी 6 वर्षको छ, उनलाई छोडिछु दिदीको बनाइदिन्छु। उपचारबाट पन्छियो प्रहरी अस्पताल। अस्पतालको आफ्नै ताल बेताल। घटना 2079 असोज 7 गतेको हो। निरुता बिरामी थिइन्। हर्केश सबेरै उठे, बिरामी श्रीमती र छोरीको लागि खाना पकाए, खुवाए र ड्युटीमा गए। घरबाट निस्किने बेलामा हर्केशले अन्तिम पटक म अफिस गएर आउँछु भनेका थिए, तर बेलुका 8 बजे अस्पतालबाट निरुतालाई तुरुन्त अस्पतालमा पुग्न आफन्तको फोन आयो। त्यो बेला हर्केश दुर्घटनामा परिसकेका थिए। खाना खुवाउनु भयो, भाँडा धुइदिनु भयो अनि म अफिस गएर आउँछु निरु भने म जान्न आज भोलि जानु होला। म पनि बिरामी छु, छोरी छ, छोरीलाई खाना पकाउनु सक्दैन पकाउनु भनेको नै बुढी म जान्छु गाली गर्नुहुन्छ भनेर गइहाल्नु भयो अफिस। त्यति बेला त्यति कुरा भएको। त्यसपछि अफिसबाटै आउनु भएन घर। कैलालीको महेन्द्रनगर अत्तरिया सडक खण्डमा भएको मोटरसाइकल दुर्घटनामा परि हर्केश गम्भीर घाइते भए। सबैभन्दा धेरै चोट टाउकोमा लाग्यो र उनी बोल्न नसक्ने अवस्थामा पुगे। प्रहरी र अन्य आफन्तको सहयोगमा उनलाई कैलालीको हसनपुर स्थित निसर्ग अस्पतालमा पुर्याइयो। त्यही अस्पतालमा 18 दिन भेन्टिलेटरमा राखेर उनको उपचार भयो। त्यो 18 दिनमा निसर्ग अस्पतालले 9 लाख रुपैयाँ असुल्यो। अवस्था गम्भीर भएकाले उनलाई काठमाडौँ ल्याइयो। प्रहरीका लागि निशुल्क उपचार हुने नेपाल प्रहरी अस्पतालमा उनको उपचार सुरु भयो। न्युरो सम्बन्धी उपचारका लागि बाँसबारी स्थित न्युरो अस्पताल पनि लगियो। त्यहाँको 3 लाख रुपैयाँ उपचार खर्च प्रहरी अस्पतालले नै बेहोरी दियो। न्युरो अस्पतालले पनि टाउकोमा शल्यक्रिया गरेर डिस्चार्ज गरिदिएपछि निरुता पुनः प्रहरी अस्पताल पुगिन्। प्रहरी अस्पतालमा न्युरो सम्बन्धी उपचार नहुने जानकारी निरुतालाई दिइयो। प्रहरी अस्पतालले थप उपचारको प्रबन्ध नगरिदिएको निरुताको गुनासो छ। 10 वर्षसम्म दुःख गरेको हो नि त उनले। त्यो त अहिले
कति नै भएको कम्तीमा वर्ष दिन त उसको दुःखमा साथ दिन सक्नुपर्छ नि त फ्यामिली अफिस दिनुपर्ने होइन र 3 महिना भएको छैन 2.5 महिना भएको छैन 2.5 महिनामा यिनीहरूले थाकेको हुन्छ त अनि मान्छे मर्दैन मान्छे आत्महत्या गर्नेलाई कायर भन्छन् के त्यो त्यतिकै गर्दैन कि सर म आजै मेरो ज्यान दिनेवाला थिएँ म कसरी रोकेको मलाई थाहा छैन ठ्याक्कै खाना खुवाउने टाइम म भित्र गएर बुढाको मुखेर फेरि छोरीको लागि सोचेँ मलाई हुँदैन मैले कहीँ न कहीँ गएर मेरो बुढालाई चाहिँ उपचार दिन्छु हर्केश दुर्घटनामा परेर घाइते भएको 4 महिना बितिसकेको छ नेपाल प्रहरीमा रहेर हर्केशले 10 वर्ष सेवा गरे तर सरकारी सुविधा समेत प्रहरी अस्पतालले नदिएको निरुताको दाबी छ उसको सम्पत्ति खान चाहनु मलाई बरु पेन्सन नदिए नि मलाई म खान जानु मलाई उपचार मात्र चाहिएको भन्छु उनीहरूले बुझ्दै म तपाईँलाई मेसेज देखाउँला यस्तो मेसेज गरेको छ धम्की दिएर यता अस्पतालले भने रोग सर्न सक्ने भन्दै डिस्चार्ज गर्न सुझाव दिएको प्रतिक्रिया दिएको छ अस्पतालका प्रहरी अतिरिक्त महानिरीक्षक आशा सिंहले प्रहरी अस्पतालमा न्यूरो सम्बन्धी उपचार नहुने बताएकी छिन् तर अस्पतालमा राखेर हर्केशको उपचार जारी राखिएको उनको भनाइ छ परिवारले जबरजस्ती निजी अस्पताल लगेको समेत उनले बताएकी छिन् दर्शकहरू यो दुःखद रिपोर्ट हामीले प्रस्तुत गर्यौं र यस सम्बन्धमा हामी कुराकानी गर्न गइरहेका छौं नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलसँग प्रवक्ताज्यू यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा धन्यवाद हजुर अब भर्खरै हामीले सहायक हवलदार हर्केश विष्टको सन्दर्भमा एउटा रिपोर्ट प्रस्तुत गर्यौं परिवारले भन्छ उपचार खर्चको अभावमा अहिले एकदमै समस्या छ भनेर भन्छ अब सबैभन्दा पहिले त बहालवाला प्रहरी ड्युटीका क्रममा घाइते भएमा उसले पाउने स्वास्थ्य सुविधा के हुन्छ सर प्रहरीमा यसबारे जानकारी गराइदिनुस् न यसमा अब ड्युटीको र अन ड्युटी र ड्युटी नभएको तहको 573 मा मैले उहाँको केसमा है उहाँको केसमा यो उहाँको हकमा मैले त्यस सम्बन्धित डाक्टर साहबसँग बुझेँ होइन डिस्चार्ज गर्न जबरजस्ती खोजेको भन्दा पनि के बुझ्यो भने उहाँको एउटा समस्या उहाँहरूले अब घरमा राख्न नखोजेको भन्ने पनि बुझ्यो नम्बर 1 नम्बर 2 मा अघि यहाँले जुन भन्नुभयो यो डाक्टर साहबले चाहिँ अरू रोग सर्न सक्छ र त्यहाँ हस्पिटलमा राख्न उपयुक्त हुँदैन भन्ने कुरा गर्नुभयो यो चाहिँ कस्तो भने उहाँहरूको बुझाइमा अलिकति कमी जस्तो लाग्छ मलाई त्यो हस्पिटलमा धेरै पेसेन्टहरू विभिन्न किसिमका रोगीहरू आउने हुँदाखेरि उहाँको अब मेडिकल उपचार केही पनि बाँकी छैन सबै काम गरिसकेको छ अब बाँकी रहेको त्यो उहाँलाई चाहिँ घरमा लगेर जुन उहाँको नाकको पाइपमा चाहिँ खाना खानु पर्ने अवस्था छ त्यो केयर गर्ने काम मात्रै हो नर्सिङ केयर बाहेक अरू केही गर्नु पर्दैन रेस्ट मात्रै हो अब न्युरोको पनि काम भइसकेको छ र न्युरोको हस्पिटलमा लगेर हाम्रै हस्पिटल मार्फत चाहिँ त्यहाँ अपरेसन पनि भइसकेको छ न्युरोबाट गर्ने काम अब पतिको अवस्था त्यस्तो भएका हिसाबले पनि उनी अब विक्षिप्त भएर अलिकति अब भनौँ न एक हिसाबले त्यो केही कुराहरू नबुझ्नु अथवा केही त्यस्तो गाह्रो अप्ठ्यारो भएको स्वाभाविक हुन सक्छ होइन अब खासमा अब उहाँको स्वास्थ्य अवस्थालाई लिएर थप उपचार गर्नुपर्ने अवस्थामा त गर्नुपर्ने हो नि त अस्पतालले होइन सर होइन त्यो मैले यहाँको कुरा बुझेँ यो थप उपचार गर्न मैले अघि पनि भने मेडिकल जुन उपचार छ केही पनि बाँकी छैन त्यो हस्पिटलमा भइसकेको छ र भइ पनि रहन्छ र उहाँले रेस्ट गर्दाखेरि जस्तो आइसियुमा अब भोलि बाहिर निकाल्ने कुरो मैले बुझेको छु उहाँको अब त्यो आइसियुमा पनि राख्नुपर्ने अवस्था हुँदैन नर्मल बेडमा राख्ने हो नर्मल बेडमा राख्दा पनि अघि त्यो अरू पेसेन्टको अरू बिरामीको चाहिँ रोग उहाँलाई सर्न सक्छ उहाँ किन कमजोर हुनुहुन्छ अहिले त्यसले गर्दा कि घरमै अलिक केयर गरेर बस्ने कि अब जस्तो हाम्रो धनगढी हस्पिटल हाम्रै प्रहरी अस्पताल धनगढीमा छ त्यहाँ गएर पनि उहाँ बसेर उपचार गराउन सक्छ उहाँले भनेअनुसार त्यो अरू अस्पताल सरकारी अस्पतालमै पनि रेफर गरिदिए भने हुन्थ्यो त्यो पनि गरेको छैन घर नै लैजाऊ भनेर भनेको छ यस्तो अवस्थामा कसरी लगाउँ जीवन मरणको दोसाधमा पति छ भनेर भन्नुहुन्छ होइन त्यसमाथि केही पैसा त आफ्नो निजी पैसा समेत खर्च गरिसक्नुभयो उहाँले के 2 दिन मात्रै भयो प्रहरी अस्पतालमा फेरि फर्काएको त्योभन्दा अगाडि उहाँले निजी अस्पतालमा लगेर लाखौँ रुपैयाँ खर्च गर्नुभएको छ भनेपछि निरन्तर रूपमा यहाँहरूले गर्नुपर्ने खर्चको हिसाबले पनि त्यहाँ कमजोरी देखियो सर त्यही कारणले पनि अझ बढी विक्षिप्त उहाँले यसले फोनमा यहाँ गर्नु भने बरु मेरो नम्बर उहाँलाई दिनुभयो भने म भोलि सम्झन्छु त्यहाँको डिएस साहबले पनि मैले कुरा गरेको थिएँ कैलालीमा उहाँसँग कुरा भइरहेको छ म्याडमसँग अघि पनि कुरा भइसक्यो भन्ने कुरो आयो सबै कुरो त्यहाँबाट पनि 4-5 लाख रुपियाँ पैसा खर्च गरेको अवस्था छ उहाँको हकमा त्यो र आगामी दिनमा पनि प्रहरी अस्पतालले नै उपचार गर्छ
तर उहाँको उपचार बाँकी पनि छैन, अब उपचार गर्नलाई बाँकी रेस्टको कुरा हो। ठिक छ, अहिलेसम्म प्रहरीको तर्फबाट 3 लाख रुपैयाँ खर्च भएको सर होइन, त्यसबाहेक 9 लाख रुपैयाँ त उहाँको आफ्नो व्यक्तिगत रूपमा अथवा अरूले पनि सहयोग गरेर गरेको खर्च चाहिँ उहाँको निजी रूपमा भएको अवस्था पनि छ भनेपछि यो सबै खर्च बेहोर्ने त एउटा सङ्गठनको जिम्मेवारी होला नि। उहाँले कस्तो भने यो केसको बारेमा कसरी एक्सिडेन्ट हो भन्ने कुरो म जान्न चाहन्न भने मैले पहिले सुरुमा पनि उहाँको हकमा, तर यो जुन त्यहाँको प्रहरी कार्यालय चाहिँ त्यहाँ पनि केही पैसा खर्च गरेको छ, उहाँले त्यहाँ देखाउन खोज्नु भएन। यो अब हाम्रो आन्तरिकमा मैले बुझ्दाखेरि त्यसमा उहाँको उपचारमा कमी हुँदैन, तर अहिले उपचार गर्न केही पनि बाँकी छैन, उपचार गर्नुपर्ने अवस्था छैन भन्ने कुरो हाम्रो डाक्टर साहबको भनाइ हो। एकपटक फेरि भनेको विज्ञ हुन्छ। अब हजुरसँग हाम्रो कुराकानी भइसके पछाडि, हजुरसम्म यो जानकारी पुगिसके पछाडि ती पीडितले पनि पक्कै पनि अब उहाँलाई पनि हामी तपाईँलाई एकपटक भेटेर सल्लाह लिन लाउँछौँ होइन, के रहेको रहेछ तपाईँले प्रपर रूपमा समन्वय गरेर प्रहरी सङ्गठनले कहीँ कतै पनि उनको उपचारका लागि कुनै पनि किसिमको कसर बाँकी नराख्नका लागि तपाईँले मद्दत गरिदिनु होला सर, हामी यही चाहन्छौँ। यतिका लागि तपाईँसँग हामीले कुराकानी गरेका हौँ र चाहिएको आवश्यकता पनि यही नै हो। प्रहरी सङ्गठनले यो गरेन त्यो गरेन उपचारै गरेन हामी भन्दैनौँ, तर उहाँको उपचारका लागि अब गर्नुपर्ने जिम्मेवारी अब निभाउनु पर्ने भूमिका चाहिँ यहाँहरूले निभाउनु होला, हामी यही चाहन्छौँ सर। यतिका लागि कुराकानी गरेको त्यो सकिन्छ कि सकिँदैन? हाम्रो सदस्यको कारणले हामी एकदम केयर गर्छौँ। हस्, यो प्रतिबद्धताका लागि धन्यवाद। हामी उहाँलाई तपाईँसँग एकपटक भेट्नका लागि पठाउनेछौँ र त्यस पछाडि समन्वय गरिदिनु होला। धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, हामीले चाहेका यही थियौँ कि हामीले उठाएका विषयहरूलाई लिएर सम्बन्धित सरकारवाला निकायले आफ्नो ध्यानाकर्षण गराइदिए र त्यसमा समन्वय गरिदिए भने मात्रै पनि पीडितले राहत पाउँछ। हाम्रो उद्देश्य पनि यही नै हो र सोही कारण पनि हामीले यो विषयलाई उठाएका हौँ। नेपाल प्रहरीको केन्द्रीय प्रवक्तालाई हामीले जानकारी गराएका छौँ र उनको उपचारका लागि अब कुनै किसिमको कसर बाँकी नराख्ने भन्ने किसिमको प्रतिबद्धता हामीले पाएका छौँ। यो विषयलाई फलोअप गर्नेछौँ र हामी पीडित परिवारलाई पनि आग्रह गर्न चाहन्छौँ कि एकपटक फेरि पनि प्रहरी सङ्गठनलाई गएर भेट्नका लागि भनेर हामी उहाँलाई पठाउनेछौँ र त्यस पछाडि उहाँको उपचारमा थप सहजता हुनेछ। पक्कै पनि निकै विक्षिप्त छ यो परिवार र सोही कारण पनि यो विषयलाई उठायौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। राहदानी विभागमा हुने गरेको बिचौलिया रजगजका अनेकौँ चाखलाग्दा र विरक्त लाग्दा प्रसङ्गहरू छन्। एक महिला थिइन् जो आफूलाई सांसद भएको दावी गर्दै विभागका हाकिम कर्मचारी तर्साउँथिन् अनि लाइन नबसी अरूका लागि राहदानी निकालिदिन्थिन्। उनको बिचौलिया कर्म उजागर भएपछि विभागका कर्मचारीहरूले भने हामीले त माननीय नै हुनुहुन्छ होला भन्ने ठान्यौँ, तर झुक्किएछौँ। अर्का एक व्यक्ति थिए जो आफूलाई अपाङ्ग हुँ भन्थे। उनमा अपाङ्गता पनि थियो। अपाङ्गता भएको सहानुभूति उपयोग गरेर उनी पनि बिचौलिया कामै गर्थे। हामी जब विभागमा पुग्छौँ तब कोही न कोही बिचौलिया भेटिन्छन् नै। सेवाग्राही यिनै बिचौलियाबाट ठगिन्छन्, तर विभाग स्वयंले आफ्नो कार्यालयलाई बिचौलिया मुक्त बनाउन सकेको छैन। यसपटकको प्रसङ्ग केही फरक छ, हेरौँ यो विशेष रिपोर्ट। तत्कालै राहदानी चाहिएका सेवाग्राहीहरू विकट जिल्लाहरूबाट समेत राहदानी विभाग काठमाडौँ आइपुग्छन्, तर राहदानी विभागमा भने सधैँ बिचौलियाकै रजगज चलिरहेको छ। विभागमा हुने भिडमा प्रत्यक्ष फाइदा उठाउन भारतीय समेत बिचौलियाका रूपमा सक्रिय हुन्छन्। सांसदको रूपमा अपाङ्गता भएको भन्दै सहानुभूति बटुलेर बिचौलियाको काम गर्नेहरूको भिडमा विदेशी नागरिक समेत सक्रिय भएको हामीले फेला पारेका छौँ। तपाईले पासपोर्ट बनाउने अधिकार छ तपाईलाई, तपाई सरकार हो, किन यस्तो काम गर्नु? सरकारी कागज यस्तो चाहिँ थापाहरू किर्ते गर्यो भने के हुन्छ थाहा छ? अर्काको देशमा आएर इन्डियन यस्तो किर्ते काम सुन्दा अचम्म लाग्न सक्छ। राहदानी विभागले उपलब्ध गराउने टोकनका लागि मात्रै पनि बिचौलियाहरूले पैसा असुली गर्ने गरेका छन्। दृश्यमा देखिएका यी व्यक्ति भारतको बिहार घर भएका 70 वर्षीय अस्फाक अन्सारी हुन्। यिनले राहदानी विभागको छाप नक्कली बनाएर विभागको पास सेवाग्राहीलाई भिडाउने र त्यसबापत 2000 देखि 4000 सम्म असुली गर्दै आएका रहेछन्। स्टैम्प लगाकर वो नकली छाप लगाकर पैसा लेकर ये धंधा करने के लिए किसने बोला? सर हमको पैसा भी तो नहीं। बोलो ना, ये पैसा लेने के लिए तो करा था ना तुमने। तो फिर किसने कहा था? कोई आदमी इधर ही बात कर रहा था तो हम मतलब सोचा कि हम मतलब कि हमारे ऊपर बहुत कर्जा है, माता पिता नहीं है, अकेले हैं, ऐसे तो भीख मांग के खाते हैं, तो हम सोचा कि थोड़ा कुछ हो जाएगा। ठगी करके खाओ, ये नहीं, दूसरे से पैसा ले, नकली छाप लगाओ, गैर कानूनी काम करो, अपराध करो दूसरी देश में आकर, यही सोचा? नहीं, हमसे तो बहुत बड़ा मिस्टेक हो गया।
राजधानी विभागको सरकारी छाप प्रयोग गरेर यिनले बनाएको कागज पासको रूपमा प्रयोग हुने गरेको रहेछ। यो टोकनमा कोठा नम्बर 8 लेखिएको छ, जुन सेवाग्राहीले इमर्जेन्सी पासपोर्ट बनाउनका लागि पुग्नुपर्ने कोठा नम्बर हो। विभागका छाप नक्कली प्रयोग गरेर बनाएको फर्जी पास हेर्नुहोस्। सरकारी कार्यालयको नक्कली छाप कहाँ बनाएको? यसको रबर स्ट्याम्प कता छ? राजधानी विभागको 108 कोठामा इमर्जेन्सी पासपोर्ट बनाउन पुग्नुपर्ने कोठा हो भन्ने कसरी थाहा भयो भन्ने प्रश्नमा यिनको जवाब यस्तो छ। जो बनवाया था स्टैम्प कहाँ पर है वो? कहाँ है वो स्टैम्प? दिखाओ। ये कौन रखा है स्टैम्प? दुकान नहीं, हम मतलब हमारे पास नहीं है स्टैम्प। हम ये बोल रहे हैं कि लाजिम पार्ट दुकान से बनवाए। दुकान से बनवाए हुए स्टैम्प कहाँ है? कहाँ है वो स्टैम्प? किसके पास है? ऐसा ही स्टैम्प हम मतलब कि रखे थे तो उसी से बनवाए। वहाँ इमरजेंसी पासपोर्ट बनता है, ये मालूम कैसे हुआ आपको? तो किसी से सुना था। किससे? अब कितना आदमी इधर टकराया था, किस पहचानते थे। पासपोर्ट नवीकरण गर्न विभागमा पुगेका सन्तोष सोहित नाम गरेका यी व्यक्तिलाई अन्सारीले आफूसँग छाप सहितको पास भएको र त्यही पासबाट तपाईँको काम फत्ते हुने बताएका थिए, तर त्यसका लागि 3000 दिनुपर्ने उनको माग थियो। मेरो एउटा छाप छ, त्यो छाप लगाइसकेपछि तुरुन्त काम हुन्छ, त्यो छाप म लगाइदिन्छु। तर एउटा त्यो छापको लागि चाहिँ मान्छेले यहाँ अनलाइन फर्म भर्नलाई 3-4 हजार रुपियाँ तिर्छन् मान्छेले। अनि त्यो छाप एउटा लगाइदिन्छु म तपाईँलाई, त्यो छाप लगाएपछि तपाईँको काम पुरै हुन्छ भने उसले मलाई। मैले ठिकै छ लगाइदिनु न त, तर म पैसा चाहिँ अहिले दिन्न, मेरो काम भयो भने पैसा मात्र दिन्छु नत्र दिन्न म भनेर उहाँलाई भने मैले। अनि मलाई उहाँले त्यो टोकन उहाँ यहाँ भित्र आउनु भएको थियो, एकचोटि यो भित्र आउन आएर घुमेर जानुभयो उहाँ। अनि घुमेर जानुभयो, गए पछाडि मलाई उहाँले त्यो टोकन उता पछाडि चेपमा बोलाएर दिनुभएको होइन। मलाई शङ्का त लागिसकेको थियो उहाँले यहाँले केही गडबड लाएर, तैपनि मैले यहाँ आएर भित्र आएर हेरेँ, मैले त्यो छाप देखाएको थिएन। त्यो छाप पहिला यहाँ देखेको भइदिए म बाहिर पत्ता लगाउँथेँ यो डुप्लिकेट हो भनेर। मैले भित्र आएपछि मात्र देखेँ कि त्यो छाप। अस्फाक अन्सारी विगत 5 वर्षदेखि नेपालमा बस्दै आएका बताउँछन्। हाल काठमाडौँको न्यू रोड बस्दै आएका यी भारतीय नागरिक कपडा सिउने पेसामा रहेको बताउने गरेका छन्। तर यिनको खास धन्दा चाहिँ अहिले राजधानी विभागमा बिचौलियाको कर्म हो। सरकारी छाप नक्कली बनाउने र बिचौलियाको काम गर्नेमा अन्सारीको गिरोह नै सक्रिय भएको आशंका गर्ने धेरै ठाउँ छन्। तर यो कार्यमा आफू मात्रै संलग्न रहेको अन्सारी बताउँछन्। और तुम्हारे साथ कौन है इस धन्दा में? कोई नहीं है, हम अकेले। विश्वास कीजिए। अन्सारीलाई प्रहरीको जिम्मा लगाइएको छ। प्रहरीले यिनको साथबाट भारतीय आधार कार्ड सहित अन्य कागजात बरामद गरेको छ। उनी विरुद्ध सरकारी छाप दस्तखत तथा किर्ते अपराध मुद्दा लाग्न सक्छ। अब यो चाहिँ एकदमै सरकारी कागजातै छापै किर्ते गरेको छ। यो त ठुलो अब सजायको भागी हुनुहुन्छ उहाँ चाहिँ होइन। त्यो पनि उहाँको स्ट्याटस हेर्दा पनि उहाँ नेपाली पनि होइन, भारतीय। अर्काको देशमा आएर यस्तो फर्जी काम, त्यो पनि सरकारी निकायको छापहरू किर्ते गर्ने, अनि त्यहाँदेखि त्यो छाप लगाएर अनि एउटा उसमा पठाएर पास हो भन्दै मान्छेलाई ठग्ने काम गरिराख्नु भएको रहेछ। यो चाहिँ अब अहिले हाम्रो अब तपाईँहरूको पनि सहयोगमा चाहिँ अब यहाँ चाहिँ हाम्रो नेपाल प्रहरीले यसलाई चाहिँ समाउनु भएको छ। यो अब यस्तो मान्छेहरू जसले गर्नु भएको छ, हामीले हरेक दिन यसरी कारबाही गरिरहेका छौँ होइन। अब उहाँ पनि त्यो मध्ये एकजना यो चाहिँ एकदम ठुलै भनौँ न, अब सरकारी छापै किर्ते गर्ने भनेको त ठुलो अपराध हो। विकट जिल्लाबाट आएका सामान्य परिवारका मानिस ऋण काटेर राहदानी बनाउन आएका हुन्छन्, तर उनीहरूलाई नि बिचौलियाहरूले ठगिरहेका छन्। विभागलाई बिचौलिया मुक्त बनाइनुपर्ने आवाज उठेको वर्षौं भयो, तर यहाँ नयाँ रूपका बिचौलियाहरू सक्रिय भइरहेका छन्। जब हामी राजधानी विभागमा पुग्छौँ तब त्यहाँ अनेकन किसिमका यस्तै खालका प्रसङ्गहरू भेटिन्छन्। फरक शैलीमा त्यहाँ मानिसहरू बिचौलिया कर्म गर्छन्। हुँदा भारतीय नागरिकले समेत राजधानी विभागलाई आफ्नो बिचौलिया कर्म गर्ने थलो बनाएका छन्। यो अचम्म लाग्दो विषय हो। त्यसमाथि सरकारी छाप नक्कली बनाएर यसरी बिचौलिया कर्म गरिरहेका छन्। यस विषयमा गम्भीर रूपमा ध्यानाकर्षण होस् विभागको हामी यही चाहन्छौँ र यिनै विषयहरू प्रस्तुत गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660122424, एनसेल नम्बर 9801572424 र एनटिसी नम्बर रहेको छ 9845615654। 24 घण्टा हाम्रो 24 हेल्प डेस्क तपाईँका लागि खुला रहनेछ। सम्पर्क गर्न सक्नुहुनेछ, आफ्ना गुनासाहरू टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।